हेलो हाई एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज के छ चुनावको माहौल नेपालमा? एकदम त्यो स्वतन्त्र पार्टी जे भए पनि अनि राम्रोलाई चाहिँ दिनुपर्छ, पढे लेखेकोले पक्कै पनि राम्रोलाई दिनुहुन्छ, यति कुराहरू छ। म पनि ढुक्क छु र आज भिडियोमा मैले चुनावको खासै प्रशंसा त गर्दिनँ, तै पनि आज यही दिन परेको भएर चाहिँ तपाईँहरूलाई भन्न मात्र खोजिया हो। राम्रोलाई दिनु होला, राम्रोलाई जिताउनु होला, मैले दिन पाइनँ, म अलिकति दुःखी छु। म रोमानियाबाट विमलराज शर्मा बोलिरहेको छु, सबैजनाले चिनिराख्नु भएको छ। मेरो फ्यामिलीहरू हुनुहुन्छ, सब्सक्राइबर जति पनि मेरा एकदम प्रिय मित्रहरू, उहाँहरू सिधै मेरो फेसबुकमा पनि आएर जोडिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, तपाईँहरू सबैजना आएर म्यासेज गर्न सक्नुहुन्छ। सरी भन्न चाहन्छु, आज चाहिँ एउटा के प्रब्लम भयो भने कतिपयजनाहरूको कमेन्ट र एसएमएसको रिप्लाई दिन पाएको छैन, मैले ड्युटी फ्री भएर आज चाहिँ म लाइभ पनि बस्छु। तपाईँहरूले जो जसले मेरो भिडियो हेर्नुभएको छ, नेपालको साँझ 6 बजेदेखि म 8 बजेसम्म लाइभ पनि बस्छु। ए भन्दै भिडियोको मेन टपिकतिर सुरु गरौँ, धेरै गफ नगरौँ साथीहरू, धेरैजना रिसाउनुहुन्छ फेरि गफ गर्ने हो भने। सब्सक्राइब गर्न नबिर्सिनु गाइस, सबैजना सब्सक्राइब गरिदिनु र बेल आइकनलाई क्लिक गर्नुहोस् नयाँ साथी हुनुहुन्छ भने, र भिडियोलाई सेयर गर्नुहोस्। रोमानियाको र क्रोएसियाको र बुल्गेरियाको युरोपको धेरै जसो कन्ट्रीहरूको मैले इन्फर्मेसन कलेक्सन गरेर म जेन्युन न्युजहरू मात्र पस्किन्छु हजुरहरूको सामने। ए भन्दै अहिले चाहिँ हाम्रो रोमानियाको के भइरहेछ, हाम्रो एमबिसीतिर के भइरहेको छ, र भिजाहरू के कस्तो भइरहेको छ, प्रक्रियाहरू के कस्तो भएर, नयाँ अपडेटहरू के कस्तो छ, सबै हजुरहरूको सामने पस्किँदैछु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला साथीहरू। यति भन्दै अहिले चाहिँ हाम्रो मोफाको केही नियमहरू चाहिँ सुरु भएको थियो, कतिजनाले मोफाको बारेमा पनि बुझ्नु भएको थिएन, मोफा भनेको के हो भनेर मैले भिडियो पस्केको थिएँ, तपाईँहरूले बुझ्नु भएन। अब कोही कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। मोफा भनेको एउटा यस्तो सिस्टम हो जुन एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा इलिगल हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो हुनुहुन्छ, यसरी हुनुहुन्छ, तपाईँहरू कन्ट्रीमा क्लियर हुनुहुन्छ, आफ्नो ब्याकग्राउन्ड राम्रो छ भनेर जनाउनुको लागि एउटा अन्तरा इन्टरनेसनल एउटा सिरियल कोड हुन्छ कि, त्यो मोफा भनेको वास्तवमा होइन, त्यो जेन्युन कन्ट्रीहरूले मात्रै सुरु गर्छ। अहिले हाम्रो रोमानियाले पनि सुरु गर्न लागेछ गाइज, सबैजनाले यो विषयमा चाहिँ एकदम राम्रो कुरा हो है। यो अब कतिपय गलत नीति भएको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदम क्लियर गर्नको लागि यस्तो गरे हो मोफाले। र अब दोस्रो टपिकतिर जानुपर्दा हाम्रो भिजाहरू के भइरहेछ भन्ने कुराहरू। भिजा चाहिँ हाम्रो अहिले हाम्रो जुलाईको फिनिस हुन लागेको अपडेट आएको छ, अब जुलाई सकेपछि हाम्रो अगस्टको सुरु हुन्छ है, अगस्टको सुरु हुन्छ गाइस। कतिपयजनाहरूले अगस्त सेप्टेम्बर अक्टोबरको कुरियर बन्नुभएको छ, उहाँहरूको पनि भिजा हुन्छ, नआत्तिनुहोस्, केही महिनाको थोरै हुन्छ। र भिजा हान्ने प्रक्रियाहरूको चाहिँ कसैलाई 10 दिन भने हुन्छ, कसैले 15 दिन, कसैले 21 दिनको, यस्तो हुन्छ कि कुनै महिनामा धेरै वर्क पर्मिट आएको हुन्छ भने कुनै महिनामा थोरै आएको हुन्छ, थोरै आएको महिनाकोले चाहिँ जस्तो अब जुलाईमा धेरै थियो, अब अगस्टमा थोरै छ है, अगस्टमा थोरै छ, अगस्ट केही 15 दिनमै भ्याइएर फेरि सेप्टेम्बरतिर पनि काम सुरु हुन सुरु गर्छ कि, त्यस्तो हुन्छ त्यो हो कुराहरू होइन। अनि एक त एमबिसीमा काम सोलो पनि भइरहेको छ, यो कुराहरू चाहिँ एकदम व्यापक सही कुराहरू हो, काम एकदम अति नै सोलो भइरहेको छ होइन, अहिले अफ सिजनले गर्दा पनि एकदम सोलो भइरहेको छ। र रोमानियामा गाइज अब 1 महिना अफ सिजनै छ अझै पनि, अब चिसो अलिकति बढी नै छ, र जो पनि नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ अलिकति बढी चिसोको कपडाहरू ल्याउने गर्नु होला, र आफ्नो लागि केही आवश्यक पर्ने कुराहरू चाहिँ बोकेर आउँदा राम्रो हुन्छ। र त्यस्तो केही कुराहरू अब जस्तो औषधिहरू लिनुहुन्छ ल्याउनुहुन्छ भने चाहिँ त्यसको चाहिँ बिल बनाएर आउँदा एकदम जरुरी छ गाइज। प्रायः जसो एयरपोर्टहरूमा चाहिँ सोध्न सक्छ, अब सबै कुनै दिन सोध्दैन भन्दैमा त्यो नबोक्दा राम्रो हुँदैन, बोकेको राम्रो हुन्छ। यदि तपाईँहरूले सोध्यो भने पनि प्रुफहरू तपाईँहरूको साथमा छ नि त, क्लियर हुनुहुन्छ त्यो विषयमा। यति भन्दै सबैजनालाई फेरि पनि म नयाँ यो सर्ट भिडियो ल्याएको छु, एकदम फुल इन्फर्मेसनको भिडियो पनि आउँछ गाइज। आज बेलुका लाइभमा पनि केही कुराहरू सोध्न सक्नुहुन्छ, र मलाई जति पनि नयाँ साथीले हेर्दै हुनुहुन्छ रोमानियाको बारेमा इन्फर्मेसन लिनुको लागि, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई क्लिक गरिदिनुहोस्। मैले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँको नोटिफिकेसनमा जान्छ, र भिडियोलाई लाइक र सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् गाइज। जय नेपाल।